स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी च्याप्टर 8 मा आइसकेका छौं, क्लास 12 को इकोनोमिक्समा। र आज हामीले डिस्कस गर्ने टपिक के रहेको छ त नेशनल इन्कम हैन। नेशनल इन्कम भनेको चाहिँ के हो त? अब हामीले जनरली अब हाम्रो दिमागमा सट्ट आउँदाखेरि चाहिँ हाम्रो नेपालको इन्कम भनेर बुझिन्छ हैन। तर अब नेसन वाइड इन्कम भनेको चाहिँ अब सबै गुड्स र सर्भिसेसहरुको एउटा इकोनोमिक एक्टिभिटिजहरुलाई स्टडी गरिसकेपछि आउने अप्रोचलाई हामीले नेशनल इन्कम भनेर बुझ्छौं। नेशनल इन्कमले चाहिँ अब हाम्रो इकोनोमीमा चाहिँ एकदम एउटा भाइटल रोल प्ले गरिरहेको हुन्छ, एउटा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। यसलाई हामीले अब डेफिनेसनबाट स्टडी गर्दाखेरि पनि के भन्न सकिन्छ त? इट इज द मेजर of all the money value of goods and services available to the economy from economic activities। हैन, नेशनल इन्कम भनेको चाहिँ के रहेछ त? इट इज द मेजर अफ अल मनी भ्यालु हैन, मनी भ्यालु अफ गुड्स एन्ड सर्भिसेस अभाइलेबल टु द इकोनोमी हैन। इकोनोमीलाई अभाइलेबल भइसकेको सबै गुड्स एन्ड सर्भिसेसको एउटा मनी मेजरमेन्ट गर्ने भ्यालुलाई चाहिँ हामीले के भन्दो रहेछौं त? नेशनल इन्कमको रूपमा बुझ्दो रहेछौं। अब नेशनल इन्कम एकाउन्टिङ भनेको चाहिँ के हो त हैन? इट रिफर्स टु द मेजरमेन्ट अफ एग्रिगेट इकोनोमिक एक्टिभिटिज इन टर्म्स अफ मनी। त्यही कुराहरु भयो हैन। अब एउटा एग्रिगेट इकोनोमिक एक्टिभिटिजलाई चाहिँ मनीको टर्म्समा मेजर गर्ने प्रोसेसलाई नै हामीले के भन्दो रहेछौं त? नेशनल इन्कम भनेर भन्दो रहेछौं। अब नेशनल इन्कमले चाहिँ के कुराहरु चाहिँ स्टडी गर्छ त? अथवा नेशनल इन्कम एकाउन्टिङको चाहिँ मेन गोलहरु के हो त भन्दा जस्तै अब the trend and size of total output gives an indication of main economic goals pursued in a country हैन। अब ट्रेन्ड र साइजले चाहिँ के गर्दो रहेछ त? एउटा टोटल आउटपुट हैन, टोटल आउटपुट दिदो रहेछ। अब मेन गोलहरु चाहिँ के हो त्यो पनि हेरौं। मेन गोल्स फर्स्टमा छ फुल इम्प्लोइमेन्ट, त्यसैगरी सेकेन्डमा छ प्राइस स्टेबिलिटी, थर्ड नम्बरमा छ इकोनोमिक ग्रोथ, र फोर्थ नम्बरमा छ एन इक्विटेबल डिस्ट्रिब्युसन अफ इन्कम। फुल इम्प्लोइमेन्ट भनेको के हो त अब हैन? इम्प्लोइमेन्ट अपर्च्युनिटिजको कुराहरु पनि आउँछ। त्यसपछि प्राइस स्टेबिलिटी, इकोनोमिक ग्रोथ र एन इक्विटेबल डिस्ट्रिब्युसन अफ इन्कम। इन्कमलाई पनि अब इक्वली डिस्ट्रिब्युट गर्ने भनेको कुराहरु, यस्ता खालका मेन अब्जेक्टिभ्स अथवा मेन गोल्सहरु चाहिँ हाम्रो के को पाइन्छ त? नेशनल इन्कमको पाइन्छ हैन। अब नेशनल इन्कम एकाउन्टिङको दुईटा बेसिक फंक्सन्सहरु पनि छ, त्यो फंक्सन्सहरु पनि हेरौं। हामीले अहिले के को कुरा गरिरहेका छौं त? मेन गोलमा नेशनल इन्कम एकाउन्टिङ हैन। ल अब टु बेसिक कन्सेप्टमा चाहिँ के रहेछ त? जस्तै फर्स्टमा छ फर्स्ट इट इनेबल्स अस टु आइडेन्टिफाई मेजर इकोनोमिक प्रब्लम्स। पहिला त के गर्ने भयो त हाम्रो नेशनल इन्कम एकाउन्टिङले? इट हेल्प्स टु आइडेन्टिफाई मेजर इकोनोमिक प्रब्लम्स। इकोनोमिक प्रब्लमहरुलाई चाहिँ आइडेन्टिफाई गर्न चाहिँ हेल्प गर्ने। त्यसपछि सेकेन्डमा छ इट प्रोभाइड्स एन objective basis for evaluating economic policy।
के गर्दो रहेछ त यसले सेकेन्डमा चाहिँ इट प्रोभाइड्स एन इकोनोमिक बेसिस अफ अब्जेक्टिभ बेसिस अफ इभ्यालुएटिङ इकोनोमिक पोलिसी। इकोनोमिक पोलिसीलाई चाहिँ एउटा अब्जेक्टिभ बेसिसमा चाहिँ इभ्यालुएसन गर्नलाई यसले मद्दत गर्दो रहेछ भनेर भन्यो। अब हामीले मिनिङ एन्ड डेफिनेसन अफ नेसनल इन्कमको कुराहरू गरौँ हैन। नेसनल इन्कमलाई चाहिँ अब हाम्रो इकोनोमिस्टहरूले अर्थशास्त्रहरूले कस्तो खालको डेफिनेसन दिनुभएको छ त्यो कुराहरू हामी अब बुझ्छौँ। डेफिनेसन्स अफ नेसनल इन्कम। फर्स्टमा के छ मार्शल डेफिनेसन छ। मार्शल डेफिनेसनले चाहिँ कस्तो खालको कुराहरू गर्नुभएको छ नेसनल इन्कमको बारेमा त्यो हेरौँ। द लेबर एन्ड क्यापिटल अफ द कन्ट्री acting on its natural resources produce annually a certain net aggregates of commodities, materials and immaterial including services of all kinds। अब हामीले यहाँ हेर्दाखेरि चाहिँ धेरै लामो डेफिनेसन जस्तो देखिन्छ हैन, तर बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो छोटो कन्सेप्टले पनि यो कुराहरू सबै बुझिन्छ। The labor and capital of the country acting on its natural resources produce annually a certain net aggregates of commodities। के भनेको छ त लेबर र क्यापिटललाई युज गरेर नेचुरल रिसोर्स अनुसार युज गरेर हामीले नेट एग्रिगेटमा चाहिँ कमोडिटिजहरूलाई सामानहरूलाई प्रोड्युस गर्छौँ एन्युअली हैन एउटा वर्षमा। एन्ड इमेटेरियल इन्क्लुडिङ सर्भिसेस अफ अल काइन्ड सबै खालको सर्भिसहरूलाई इन्क्लुड गरेर हामीले एग्रिगेटमा कुनै सामानहरू उत्पादन गर्छौँ भने त्यसलाई के भनिन्छ त उत्पादन गरेर आउने इन्कमलाई हामीले नेसनल इन्कमको रूपमा लिन सक्छौँ। मार्शलको डेफिनेसनको कुराहरू त हामीले गर्यौँ हैन। अब सेकेन्डमा जाउँ। पिभोस डेफिनेसन। उहाँ चाहिँ को हो त एउटा अर्थशास्त्र हो। उहाँले के भन्नुभएको छ त भन्दा नेसनल इन्कम is that part of objective income of the community including course income derived from abroad which can be measured in money। के भनेको छ त नेसनल इन्कम इज द्याट पार्ट अफ अब्जेक्टिभ इन्कम हैन अफ द कम्युनिटी इन्क्लुडिङ कोर्स इन्कम डिराइभ फ्रम अब्रोड भनेको फरेन कन्ट्रिजहरूबाट आउने इन्कमहरूलाई मेजर गरेर त्यसलाई मनीमा पैसामा मेजर गरेर हामीले नेसनल इन्कमलाई चाहिँ डेफिनेसन चाहिँ दिन सक्छौँ। अब इन्कम अर्न्ड बाई सिटिजन्स अन द क्यापिटल इन्भेस्टेड अब्रोड सुड बी इन्क्लुडेड इन द नेसनल इन्कम। अब सबै सिटिजनहरूले बाहिर देशहरूमा अथवा फरेन कन्ट्रिजहरूमा कमाएको पैसालाई पनि हामीले नेसनल इन्कममा चाहिँ इन्क्लुड गर्न सक्छौँ भनेर भनेको छ। त्यसैगरी अब थर्डमा छ फिशर्स डेफिनेसन। फिशर्स डेफिनेसन फिशर्स भनेको नि एउटा को हो त फिशर्स भनेको हाम्रो ठुलो अर्थशास्त्र हो हैन जसले चाहिँ अब नेसनल इन्कमको बारेमा डेफिनेसनहरू गर्नुभएको छ। नेसनल इन्कम और डिविडेन्ड consist
solely of services as received by ultimate consumers whether from their material or human environment. Services as received by ultimate consumers whether from their material or human environment हैन मेटेरियल अथवा ह्युमन इन्भाइरोमेन्टले चाहिँ अब सर्भिसेसहरु अल्टिमेट सर्भिसेसहरु युज गरिन्छ कन्ज्युमरले अल्टिमेट सर्भिसहरु रिसिभ गर्छन् भने त्यो कुराहरुलाई नि हामीले के गर्न सक्छौं त नेशनल इन्कमको रूपमा चाहिँ इन्ट्री गर्न चाहिँ सक्छौं। अब यही कुराहरु हो नेशनल इन्कमको अरु थुप्रै डेफिनेसन्सहरु पनि पाइन्छ हैन। अब हामीले नेशनल इन्कमको कुराहरु गर्दाखेरि यति नै हो। त्यसपछि कन्सेप्टहरु पनि छ नेशनल इन्कमको। नेशनल इन्कम कन्सेप्ट्स फर्स्टमा छ जीडीपी जीएनपी, थर्डमा एनएनपी, फोर्थमा पीआई, फिफ्थमा डीआई, सिक्स्थमा पीसीआई। जीडीपी भनेको के हो त? ग्रस डोमेस्टिक प्रोडक्ट, जुन हामीले भर्खरै कुरा गरेका थियौं। त्यसपछि जीएनपी भनेको ग्रस नेशनल प्रोडक्ट भयो। एनएनपी भनेको के हो त? नेट नेशनल इन्कम। पीआई भनेको पर्सनल इन्कम हो। डीआई भनेको चाहिँ के हो त? डिस्पोजेबल इन्कम। यो कुराहरु चाहिँ हामीले क्लास 11 मा पनि रेफरेन्स लिएर हेर्न सक्छौं हैन। हाम्रो अगाडिका क्लासहरुमा पनि यो कुराहरुको डिस्कस भइसकेको छ। पर क्यापिटा इन्कम। ल यो 6 वटा चाहिँ हाम्रो नेशनल इन्कमको कन्सेप्टको कुराहरु भयो है त। अब आज हामीले डिस्कस गर्ने टपिक भनेको लगभग यति नै हो। नेशनल इन्कम भनेको के हो त्यो बुझ्नु पर्यो हैन। त्यसपछि नेशनल इन्कम अकाउन्टिङको बारेमा बुझ्नु पर्यो। अब यही पोइन्टहरु हजुरहरुले याद गर्दा पनि हुन्छ हैन। अब नेशनल इन्कमको डेफिनेसन्सहरुमा चाहिँ अब इकोनोमिस्टहरुले दिनुभएको डेफिनेसन्स पनि हेर्न सक्नुहुन्छ। हामीले आज डिस्कस गर्ने टपिक भनेको यति नै हो। अब आउने क्लासहरुमा चाहिँ हामी अरु टपिकहरु लिएर आउने छौं। यति भन्दै आजको क्लास यही हुन्छ। थ्यांक यू।